भयो, किनभने सुतजी अरू सबैभन्दा ज्ञानमा अधिक हुनुहुन्थ्यो। उच्च आसनमा राख्नुभयो। उच्च आसनमा राखिसकेपछि सौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ। 6वटा प्रश्न गर्नुभएको छ। त्यही 6वटा प्रश्नको उत्तर दिने क्रममा यो श्रीमद् भागवत महापुराण ग्रन्थ तयार हुन्छ। 6वटा प्रश्न। किम श्रेय शास्त्रसारक स्ववतार प्रयोजनम किम कर्म केवताराश्च धर्म कम शरणम गत। किम श्रेय। सौनकादि ऋषिहरूले सोध्नु हुँदैछ सुतजीलाई, के गर्दा कल्याण हुन्छ मनुष्यको? कल्याण के गर्दा हुन्छ? पहिलो प्रश्न। क स्ववतार प्रयोजनम। दोस्रो प्रश्न, भगवानले किन अवतार लिनुहुन्छ? विभिन्न अवतार लिनुभयो। माछा पनि बनिनुभयो, मत्स्य अवतार, वराह बनिनुभयो, वराह अवतार, विभिन्न अवतार लिनुहुन्छ। किन लिनुहुन्छ? के कारणले लिनुहुन्छ? दोस्रो प्रश्न। किम कर्म। भगवानको कर्म के हो? के कर्म गर्नुहुन्छ ईश्वरले? के अवताराः। के कति अवतारहरू छन् भगवानका? धर्म कम शरणम गत। अन्तिम प्रश्न। जब भगवान श्रीकृष्णले यो धराधामलाई छोड्नुभयो, पृथ्वीलाई छोड्नुभयो, छोडिसकेपछि धर्म कसको शरणमा गए? धर्म त एक्लो भए। भगवान श्रीकृष्ण हुन्जेल त भगवान श्रीकृष्णको साथमा धर्म थियो, तर भगवान श्रीकृष्णले छोडिसकेपछि धरतीलाई धर्म कसको शरणमा गए? यो 6औं प्रश्न यसरी सौनकादि ऋषिहरूले यहाँनिर गर्नुभएको छ। अब ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म वर्मणि स्वाम काष्ठा मधुनोपेते धर्म कम शरणम गत। धर्म कसको शरणमा गए भनेर प्रश्न गर्नुभयो। कृष्ण भक्ति परम श्रेय। अब के गर्दा कल्याण हुन्छ भनेर सोध्नु भएको थियो नि, त्यसको उत्तर दिनु हुँदैछ कृष्ण भक्ति परम श्रेय। भगवान श्रीकृष्णको भक्ति गर्दाखेरि परम श्रेय कल्याण प्राप्त हुन्छ। भगवान श्रीकृष्णको भक्ति गर्ने व्यक्तिहरूले कहिले पनि अरूको नराम्रो चिताउँदैनन्। त्यसकारण भगवान श्रीकृष्णको भक्ति गर्नु नै राम्रो कुरा हो। अनि शास्त्रको सार के हो भनेर सोध्नु भएको थियो। दोस्रो प्रश्न। दोस्रो प्रश्नको उत्तर दिनु हुँदैछ शास्त्र सारश्च सैवही। शास्त्रको सार पनि यही हो, कृष्ण भक्ति। जति पुराणहरू पढ्नुहोस्, वेद पढ्नुहोस्, भगवान श्रीकृष्णको भक्ति। अन्तिममा त भक्ति गर्नुपर्छ। भक्तिले के हुन्छ? ज्ञान हुन्छ। ज्ञान भइसकेपछि वैराग्य हुन्छ। वैराग्य भइसकेपछि भक्ति, ज्ञान, वैराग्य अनि मोक्ष हुन्छ वैराग्य भइसकेपछि। त्यसकारण पहिलो नम्बर भक्ति। भक्ति नै छैन भने ज्ञान हुँदैन। त्यसकारण भक्ति, शास्त्रको सार पनि भक्ति हो। प्रयोजनम सतो रक्षा। अनि भगवानले आफ्नो अवतार चाहिँ किन लिनुहुन्छ त भनेर सोध्नु भएको थियो। तेस्रो प्रश्न। तेस्रो प्रश्नको उत्तर दिनु हुँदैछ प्रयोजनम सतो रक्षा। भगवानले अवतार लिनुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि सज्जनहरूको रक्षा गर्नु। सज्जनहरूको रक्षा गर्नुहुन्छ र दुर्जनको विनाश गर्नुहुन्छ। भगवान विष्णु राम बनेर आउनुभयो, कृष्ण बनेर आउनुभयो। राम र कृष्ण बनेर आउने क्रममा सज्जनहरूको रक्षा गर्नुभयो, दुर्जनहरूको नाश गर्नुभयो। रावण दुर्जन, दुर्जनको विनाश गर्नुभयो, कंसको विनाश गर्नुभयो, सज्जनहरूको रक्षा गर्नुभयो। प्रयोजनम सतो रक्षा कर्म सृष्टियादि लक्षणम। अनि के कर्म गर्नुहुन्छ भनेर सोध्नु भएको थियो अर्को प्रश्न। त्यो प्रश्नको उत्तर दिनु हुँदैछ किम कर्म सृष्टियादि लक्षणम। सृष्टि आदि गर्नु नै भगवानको कर्म हो। सृष्टि, पालन, संहार। उनै ईश्वरले सृष्टि पनि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ। आज तपाईँ हाम्रो सृष्टि भयो हैन? मातापिता त एउटा निमित्त कारण बन्नुभयो। मातापिता एउटा निमित्त कारण बन्नुभयो। ईश्वरको सृष्टिमा तपाईँ हामी छौँ। अनि सृष्टि गर्नुभयो, हाम्रो पालन पनि गरिरहनु भएको छ। हाम्रो जीविका चलिरहेको छ हैन?
प्रयोजनम सतो रक्षा कर्म सृष्टि आदि लक्षणम, कर्म चाहिँ सृष्टि आदि गर्नु नै ईश्वरको कर्म हो भनेर यसरी प्रश्नको उत्तर दिनुहुँदैछ। अरू पनि प्रश्नहरू छन्। यही प्रश्नलाई व्याख्या गर्ने क्रममा, अझै मजाले बुझाउने क्रममा यो भागवत ग्रन्थ तयार भएको छ। हामी यिनै प्रश्नहरूमा आधारित रहेर अन्य कथाहरू, अन्य प्रसङ्गहरू श्रवण गर्दै जानेछौँ, विस्तारपूर्वक श्रवण गर्दै जानेछौँ। आउनुहोस् एउटा भजन, त्यसपछि अगाडिको प्रसङ्ग यहाँहरू समक्ष राख्नेछु। भक्तवत्सल भगवानको कति रमाइलो भक्त, कति रमाइलो भागवत कथा सुन्न, कति रमाइलो, कति रमाइलो भक्त, कति रमाइलो भागवत कथा सुन्न, कति रमाइलो, कति आनन्द भक्त, कति आनन्द भागवत रसपान गर्न, कति आनन्द। सब भक्तजन भागवत कथा सुन्न, आउनु सब भक्तजन भागवत कथा सुन्न। यस्तो मौका कहिले पनि गुमाउनुहुन्न, यस्तो मौका कहिले पनि गुमाउनुहुन्न। कति रमाइलो भक्त, कति रमाइलो भागवत कथा सुन्न, कति रमाइलो, कति आनन्द भक्त, कति आनन्द भागवत रसपान गर्न, कति आनन्द। कति रमाइलो भक्त, कति रमाइलो भागवत कथा सुन्न, कति रमाइलो, कति आनन्द भक्त, कति आनन्द भागवत रसपान गर्न, कति आनन्द। श्री राधे। कथा सुन्यो भने हृदय जान्छ पिरा, हरि कथा सुन्यो भने हृदय जान्छ पिरा। नाच्ने गाउने भक्तजनको लागि हाल्छ भिडा, नाच्ने गाउने भक्तजनको लागि हाल्छ भिडा। कति रमाइलो भक्त, कति रमाइलो भागवत कथा सुन्न, कति रमाइलो, कति रमाइलो भक्त, कति रमाइलो भागवत कथा सुन्न, कति रमाइलो, भागवत रसपान गर्न, कति आनन्द भागवत कथा सुन्न, कति रमाइलो। बोल भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, श्रीमद् भागवत महापुराणको जय हो, भक्तवत्सल भगवानको, आत्रेय गोत्रीय समस्त पितृहरूको यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदोस् कं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यसरी प्रश्न गरिसकेपछि सुतजीले आफ्नो गुरुलाई सम्झिनु हुँदैछ। मिल्दैन, पाठमा मात्रै मिल्छ। घन्टी बजाउनु हुँदैछ गुरु, त्यो हुँदा घन्टी बज्दा चाहिँ, ल घन्टी बज्दा चाहिँ अब सुतजीले आफ्नो गुरुको स्मरण गर्नु हुँदैछ। सौनकादि ऋषिहरूले प्रश्न गरिसकेपछि गुरुलाई सम्झिनु हुँदैछ। गुरु, सुतजीको गुरु को हो त भन्दाखेरि सुकदेवजी। सुकदेवजीबाट सुतजीले ज्ञान प्राप्त गर्नुभएको। सुतजीले गुरुको स्मरण गर्नु हुँदैछ। मेरो गुरु कस्तो, 12 वर्षसम्म गर्भमा रहनुभयो, माताको गर्भमा 12 वर्षपछि जन्म लिनुभयो। विचित्र।
अहिले सुन्दाखेरि नपत्याउने जस्तो लाग्छ। शुकदेवजी 12 वर्षसम्म बस्नुभयो। 12 वर्षपछि मात्र उहाँले धरतीमा आउने विचार गर्नुभयो। सम्पूर्ण प्राणीहरूको स्वरूप, सम्पूर्ण प्राणीहरूको हृदयमा रहने, तम सर्वभूत हृदयम, सम्पूर्ण प्राणीहरूको हृदयमा रहने त्यस्तो मुनि शुकदेवजीलाई म प्रणाम गर्दछु भनेर सुतजीले मनमा नै आफ्नो गुरुको स्मरण गर्नुभयो। त्यसपछि उहाँहरूले सोधेको कुराहरू बताउन लाग्नुभयो। सबै पुंसाम परो धर्मो यतो भक्ति रदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। मनुष्यको त्यो जन्म नै सफल हो जुन जन्ममा उसले भक्ति गरेको हुन्छ। ऊ भगवानको भक्त भएको हुन्छ। यदि भक्त भएको छैन, ऊबाट भक्ति भएको छैन भने उसको जीवन व्यर्थ गयो। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। फेरि त्यो भक्ति कस्तो हुनु पर्यो? स्वार्थ रहित हुनु पर्यो। स्वार्थले युक्त भएको भक्तिलाई भक्ति भनिँदैन, निस्वार्थ भक्ति हुनु पर्यो। वासुदेवे भगवती भक्ति योग प्रयोजित। जब भगवान वासुदेवमा, भगवान कृष्णमा भक्ति बढ्छ, भक्ति बढिसकेपछि के हुन्छ त भन्दा जनयत्यासु वैराग्यम ज्ञानम च यदा हैतुकम। भक्ति बढिसकेपछि ज्ञान हुन्छ, ज्ञान भइसकेपछि वैराग्य हुन्छ। वैराग्य भएको व्यक्तिले घरमै बसेर पनि ईश्वरको चिन्तन गर्न सक्छ। घर त्यागेर विभिन्न तीर्थमा गइराख्नुपर्छ भन्ने छैन। वैराग्य भएको व्यक्तिले, ज्ञान प्राप्त गरेको व्यक्तिले घरमै बसेर गृहस्थी बनेर पनि उसले भगवानको भक्ति गर्न सक्छ। कुनै पनि तीर्थमा, धाममा गएर भक्ति गर्छु भनिरहनु पर्दैन। अब गर्न सक्दा, इच्छा हुँदा जाँदा हुन्छ, तर घरमै बसेर गर्छु भन्दा पनि हुन्छ गृहस्थीले। किनभने तपाईँ हामी त गृहस्थी हौँ, घरमै बसेर पनि गर्न सकिन्छ। सबैभन्दा ठुलो आश्रम भनेको गृहस्थ आश्रम हो। 4वटा आश्रम छन्: ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, अनि वानप्रस्थ आश्रम, त्यसपछि सन्यास आश्रम। ब्रह्मचर्य आश्रम भनेको 25 वर्षसम्मको आयुलाई ब्रह्मचर्य आश्रम भनिन्छ। त्यो 25 वर्षसम्मको आयु भनेको पढ्ने समय अरे, त्यहाँ सिक्ने पढ्ने समय। त्यो ब्रह्मचर्यमा रहेर अध्ययन गर्नुपर्दछ, त्यो ब्रह्मचर्य आश्रम। अनि 25 देखि 50 को गृहस्थ आश्रम। तपाईँहरूको कतिमा हुनुहुन्छ अहिले? 25 देखि 50 को के हो? गृहस्थ आश्रम। घर गृहस्थलाई चलाउने, कति कमाउने, कति जम्मा गरेर राख्ने, कहाँ के गरेर राख्ने, परिवारको लागि के सञ्चय गर्ने, कहाँ सञ्चय गरे, त्यो सबै मिलाउने। आफूले मिलाइयो आफ्नालाई भने फेरि त्यो छोराले नाति नातिनीहरूको लागि पनि मिलाउँछ। आफूलाई आफ्ना पिता माताले त्यो गर्नु भएको छैन भने आफूले पनि गरिँदैन, फेरि त्यो नगर्ने त्यस्तै जान्छ। गरेको छ भने माथिबाट गरेरै आउँछ, त्यस्तो हुन्छ। गृहस्थ आश्रममा रहेर आफूले गृहस्थ धर्मको पालना गरेर गृहस्थीहरूले त जम्मा गर्न हुन्छ, गृहस्थीहरूले धन सङ्ग्रह गर्न हुन्छ। गृहस्थीले धन सङ्ग्रह गरेनन् भने त कसरी? गृहस्थीबाटै अरू सबै बाँचिरहेका हुन्छन्। गृहस्थीको कारणले गर्दाखेरि हेर्नुहोस्, चराचुरुङ्गी बाँचिरहेको छ। गृहस्थीको कारणले गर्दाखेरि सबै जीवजन्तुहरू बाँचिरहेका हुन्छन्। गृहस्थीको कारणले गर्दाखेरि ब्रह्मचारीहरूले पढ्न पाइरहेका हुन्छन्। किनभने गृहस्थीले त धन आर्जन गरेका हुन्छन्, कर्म गरेका हुन्छन्, अन्न फलाएका हुन्छन्, गृहस्थीले नै फलाउँछन् अन्न। त्यो अन्नले त सबै बाँचिरहेका हुन्छन् संसारमा। मान्छे मात्र होइन, जीवजन्तु पनि अन्नले बाँचिरहेको हुन्छ। तपाईँ हामीले फ्याँकेको चिज पनि खाएर कोही बाँचिरहेका छन्। कोही जीवजन्तु हेर्नुहोस्, हामीले फ्याँकेको, हामीलाई काम नलाग्ने खाएर पनि बाँचिरहेका छन्। उनीहरूको कर्मको कारणले गर्दाखेरि उनीहरू त्यस्तो भए। हामी पनि कुनै जन्ममा थियौँ होला, पुण्य बढ्दै बढ्दै गएपछि मनुष्य हुन पायौँ। कति जन्म बितायौँ के थाहा। भक्तिपछि ज्ञान, ज्ञानपछि वैराग्य, वैराग्य भइसकेको व्यक्तिले कसैको पनि कुभलो चिताउँदैन। ईश्वरको चिन्तन गरिरहन्छ, भगवानको चिन्तन गरिरहन्छ। उसले ऊ भित्र रहेको आत्मालाई परमात्मामा लीन गराउनतिर मात्र ऊ अग्रसर हुन्छ।
तर भक्ति निस्वार्थ हुनुपर्छ।